हेलो एवरीवन, सबैजनालाई नमस्कार। मेरो आजको यो भिडियोमा हामी हेर्नेछौँ कि हामीले सबभन्दा बेस्ट ब्राउजर चाहिँ कुन हुन्छ कि हाम्रो लागि। मैले क्रोम पनि युज गरेर हेरिसकेँ धेरै वर्ष, र मैले एज पनि युज गरेर हेरिसकेको धेरै वर्ष। माइक्रोसफ्ट एज र क्रोमको कम्पेरिजन गर्नेछौँ आजको यो भिडियोमा। यो भिडियोमा हामी माइक्रोसफ्ट हेर्छौँ। हेर्नुहोस् है त, मलाई अहिले क्रोमले धेरै त्यस्तो केही बेनिफिट दिन्छ जस्तो चाहिँ लाग्दैन। यसमा एक्सटेन्सनहरू हुन्छ हेर्नुहोस्, तर यो धेरै चाहिँ आजकल ओभर धेरैले युज गर्न थाले छन् क्रोम चाहिँ। तर क्रोम धेरैले युज गर्छन् है, किनकि यसमा यो वेब फेसिलिटीहरू, सर्च इन्जिनहरू सबै गुगल भएको कारणले धेरैले क्रोमलाई चाहिँ युज गर्ने गर्छन्। तर आजकल चाहिँ धेरै मलाई मनपर्न थालेको कुरा के छ भन्दाखेरि, मलाई एज चाहिँ मनपर्न थालेको छ। किन एज राम्रो छ भन्दाखेरि, आज त्यसै बारेमा चाहिँ म प्रस्तुत गर्न चाहन्छु। हेर्नुहोस् है त, एजमा के फेसिलिटी छ, यो हजुरहरूले पनि आफ्नो रियल लाइफमा एप्लाई गरेर केही इम्प्रुभमेन्ट गर्न सक्नुहुन्छ हाम्रो आफ्नो लागि। हेर्नु है, मैले आफ्नो पेजको स्टार्टिङमा जहिले पनि आफै यो तिनवटा चिज खोल्ने बनाएको छु। हेर्नुहोस्, जस्तै यो मेरो पत्रिका भयो। कुनै पनि बिहान हरेक मान्छेले पढ्नु धेरै आवश्यक हुन्छ क्या आजकलको दुनियाँमा। पढेरै मान्छेले एकदम ठुलो मान्छे बन्न सक्छन् के, त्यसैले पढ्न चाहिँ कहिले पनि नछोड्नु होला। भनिन्छ नि, रिडर्स आर द लिडर्स। सो लिडर हुन छ भने रिडर चाहिँ हुन नबिर्सिनु होला कहिले पनि। रिड गरिराख्नुहोस्, जति सक्नुहुन्छ त्यति पढिराख्नुहोस्, तब मात्र तपाईँ सक्सेसफुल हुन सक्नुहुन्छ। जस्तै अनि त्यो त्यसपछि रहेछ युट्युबलाई पनि फुल्ली युटिलाइज गर्नुहोस् आफ्नो पढ्नको क्षेत्रमा, पढाइको क्षेत्रमा। जहिले नै युट्युबमा कुनै न कुनै प्लेलिस्टहरू प्ले गरिराख्नुहोस्। आफू जुनसुकै फिल्डमा हुनुहुन्छ, तपाईँ प्लेलिस्ट चाहिँ राखिराख्नुहोस्। जस्तै एप डेभलपमेन्टहरूको छ भने एप डेभलपमेन्टहरूको राखिराख्नुहोस्। जस्तै अहिले मैले फ्लटरहरू पनि सिकिरहेको छु, त्यही फ्लटरहरू पनि हजुरले त्यसको छुट्टै प्लेलिस्टहरू हुन्छ, त्यो प्लेलिस्टहरू हेरेर बसिसक्नुहुन्छ, जसले गर्दा धेरै फाइदाहरू हुन्छ। त्यसैका साथै हजुरलाई यो फाइलमा गएर अनि त्यो डकुमेन्टहरू हेर्न पढ्न अलिक गाह्रो लाग्छ, किनकि आजकलको धेरैको बानी हुन्छ जहिले पनि एजै खोल्ने। भनेपछि एजले एउटा के फेसिलिटी प्रोभाइड गरेछ भन्दाखेरि, कुनै पनि एउटा पिडिएफ हजुरले खोल्न चाहनुहुन्छ भने त्यो चाहिँ एजमै खोल्न मिल्छ कि आजकल। अनि पिडिएफको फेरि एकदम विभिन्न फङ्सनालिटीहरू छ कि एजको। जस्तै एउटा हेर्नुहुन्छ भने यो टु पेज भ्यू, जस्तै यो टु पेज भ्यू हेर्न सक्नुहुन्छ। अनि यो पुरै एक्सटेन्ड गरिदिने अप टु द स्क्रिन, स्क्रिनभरि नै एक्सटेन्ड गरिदिने। अनि जस्तै रिड अलाउड गर्नुभयो भने हेर्नु है, अनागुकानी इज अ मल्टिफेसेटेड पर्सनालिटी विथ एफिसियन्ट टेक्निकल एक्सपर्टिज एन्ड म्यानेजमेन्ट स्किल्स। He obtained his B degree in electrical and electronics engineering from ʜᴏᴇ college of engineering. This facility aru cha aje voice option aru change garna saknuhuncha tapaile, normal speed rakhna saknuhuncha, slow rakhna saknuhuncha, tapaile man pare jasto tapaile aafno awaj chai set garna saknuhuncha. Ani jastai bibhinna aje aru bibhinna manche haru ko awaj jasto tapaile nikalna saknuhuncha, bibhinna desh ko country haru ko ekdam chutti chutti cha, hamro Nepal ko pani cha hola hernu hai ta. As assistant professor in ʜᴏᴇ engineering college, hamle हाम्रो नेपालको कदम है त, इन्डियाको छ यी नेपाल। हेर्नुहोस्, नेपाली समेत यसमा इन्क्लुड गरेको छ क्या, भनेपछि कति राम्रो इम्प्रुभमेन्ट गरेछ अहिले एजले। त्यसैले मलाई लाग्छ चाहिँ हामी चाहिँ नेपाली चाहिँ अलि यो एजमा आउनु चाहिँ जरुरी छ। अझै अरू फङ्सनालिटीहरू के रहेको छ भन्दा, यसमा हेर्नु एड टेक्स्ट गर्न सक्नुहुन्छ, जहिले यहाँ टेक्स्टहरू हाल्न सक्नुहुन्छ, भइहाल्यो। यो टेक्स्ट पनि डिलिट हान्न सक्नुहुन्छ पछि, यसको साइजहरू फन्ट साइजहरू बढाउन सक्नुहुन्छ। यस्तो पुरै इनबिल्ट फेसिलिटी छ क्या यसमा। त्यसैले आजकल धेरै मान्छेहरूले खै नजाने हो कि क्रोम चलाउन खोज्छन्। तर सबभन्दा बेटर चाहिँ के छ भन्दाखेरि, मलाई लाग्छ सबभन्दा बेटर भनेको यो एजै रहेको छ क्या अहिले। यसमा ड्र गर्ने फेसिलिटी पनि दिन्छ हामीलाई। हेर्नुहोस् है त ड्र गर्ने फेसिलिटी, जस्तो लेख्न चाहनुहुन्छ तपाईँले सब लेख्न सक्नुहुन्छ यहीँ। कसैलाई तपाईँ पनि युट्युबर बन्न चाहनुहुन्छ अथवा कसैलाई ट्युटरिङ गर्न चाहनुहुन्छ युट्युबमै भने पनि, तपाईँले यसलाई युज गरेर मजाले ट्युटरिङ गर्न सक्नुहुन्छ। एउटा माउस मात्र जरुरी हुन्छ, अरू केही पनि त्यस्तो जरुरी पर्दैन। हाइलाइट गर्न छ भने हाइलाइट गर्न सक्नुहुन्छ, कुनै पनि कुराहरू हाइलाइट गर्न सक्नुहुन्छ। इरेज गर्न छ भने सर र इरेज गर्न मिल्छ एक स्लाइडमै। हेर्नुहोस्,
कति सिम्पल बनाइदिएको छ कि अझै पीडिएफ भर्जन समेत एभाइलेबल छ यो फ्रीली त्यही एजभित्रै एज पनि आफैमा एउटा फ्री सफ्टवेयर हो जसलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ कहाँबाट भन्दाखेरि माइक्रोसफ्ट एज डाउनलोड टाइप गर्नुभयो आजकल सबभन्दा सिम्पल भनेको त्यही गुगलै हो हेर्नुहोस् एज आइहाल्छ यसलाई डाउनलोड गर्न सक्नुहुन्छ यहीँबाट अनि तपाईँसँग विन्डोज छ भने तपाईँसँग इनबिल्टै हुन्छ क्या धेरैले इनबिल्ट भए पनि यस्तोले युज गर्नु खोज्दैनन् कि तर यसले सबभन्दा राम्रो ह्यान्डलिङ गर्छ क्या जस्तै हाम्रो विन्डोजले नै बनाएको हो नि त एज पनि अनि हाम्रो कम्प्युटर पनि विन्डो नै हो त्यही भएर यो माइक्रोसफ्टले नै बनाएको हो नि त हाम्रो विन्डो अनि यो माइक्रोसफ्ट एज पनि माइक्रोसफ्टले नै बनाएको हो जसले गर्दा चाहिँ यो यस्तो कम्पेटिबल बनाएको छन् कि एकदम फास्ट चल्छ क्या यो लास्टै फास्ट छ एज चाहिँ क्रोमको कम्पेरिजनमा धेरै फास्ट छ क्या यो एज भनेको अनि यसमा चाहिँ त्यो पासवर्ड प्रोटेक्सनहरू त्यो कुरा त भइहाल्छ यहाँ पासवर्डहरू चाहिँ राख्न सक्नुहुन्छ यहाँ फेभरेटहरू गर्न मिल्छ अनि यहाँ जस्तै कुनै पनि तपाईँ ब्लग पढिराख्नुभयो भने ब्लग पढ्न मन लाग्यो भने यहाँ क्लिक गरिदिनुहोस् त्यसले आफै यो यसलाई पनि पढिदिन्छ क्या त्यो अघि पढे जस्तै गरेर अचिभ मोर भन्न थाल्यो होला यहाँ फर बिजनेस आफै पढिदिन्छ हेर्नु अनि त्यसपछि अर्को कुरा के रहेको छ जस्तै तपाईँले कुनै पनि ब्लग पढिराख्नु भयो है मानम तपाईँले कुनै पनि ब्लग पढिराख्नु भएको छ कोडिङ क्वेसन यस्तै कुनै ब्लग पढिराख्नु भयो भने ब्लगलाई अलि यता एडहरू आउने यस्तो यस्तो के नराम्रो चिजहरू हुन्छ नि यहाँ यता विभिन्न डिस्ट्र्याक्सन्सहरू हुन्छ क्या यो डिस्ट्र्याक्सन्सहरूलाई हटाउन पनि यो इमर्सिभ रिडर भन्ने फङ्सन दिएको छ हेर्नुहोस् अब कति स्मुथ बनाइदियो यो पढ्न कति सजिलो गराइदिएको छ क्या त्यसैले एज चाहिँ आई थिङ्क जेनरली बेटर हुन्छ कि यो लाइन फोकसहरू गर्न मिल्छ हेर्नुहोस् यो लाइन फोकस अब लाइन एकवटा लाइन फोकस गरेर पढ्न मिल्छ यसमा अनि त्यसपछि तिनवटा प्याराग्राफ फोकस पनि भएर पढ्न मिल्छ सिम्पल एकवटा प्याराग्राफहरू पढ्न मन लाग्यो भने हजुरलाई यो ब्लगहरू पढ्नको लागि धेरै चिज राम्रो चिजहरू गरेछ क्या यसले पब्सहरू पार्ट्स अफ स्पिच सेलेबलहरू छुट्याइदिनेदेखि लिएर धेरै कुराहरू यसमा फेसिलिटीहरू त यति धेरै प्रोभाइड गरेको कि अहिले क्रोमलाई जित्नकै लागि भनेर यो सब फेसिलिटीहरू कम्पिटेटिभ मार्केट ल्याउन खोजिरहेको छ क्या यो अनि अझै ठुलो टेक्स्ट चाहिन्छ भने हजुरलाई ठुलो टेक्स्ट गर्न सक्नुहुन्छ टेक्स्ट स्पेसिङ चाहिन्छ भने टेक्स्ट स्पेसिङ सहित पढ्न सक्नुहुन्छ फन्ट चेन्ज गरेर पनि पढ्न सक्नुहुन्छ आफूले कस्तो फन्ट मन लाग्छ त्यसलाई सिम्पल एउटा जुनसुकै ब्लगको लागि हो यो फेरि अरू केही पनि होइन ब्लगको लागि अझै नाइट मोड अन गरेर पढ्न चाहनुहुन्छ भने नाइट मोड अन गरेर पढ्न मिल्छ हजुरहरूले होइन एकदम अनि रिड गर्न चाहनुहुन्छ भने अफकोर्स रिडिङ फेसिलिटी त छँदैछ है यस्तै अनि यो माइक्रोसफ्ट एजको चाहिँ एकदम धेरै बेनिफिसियल छ क्या म त मस्ट ह्याभ एप भन्छु क्या यो अहिलेको कुनै पनि मान्छे छ भने त्यसलाई माइक्रोसफ्ट एज नचलाउनु भनेको त्यो मूर्खता हो क्या किनकि अब हेर्नुहोस् अब तपाईँले कुनै पनि एउटा डक्सहरू टाइप गरिराख्नुपर्छ क्या तपाईँले लाइफमा डक्स चाहिँ युज गरिराख्नुहोस् मैले धेरै युज गर्छु हेर्नुहोस् हरेक चिजको लागि डक्स युज गर्नुपर्छ क्या यो गुगलको हामीलाई जे बेनिफिसियल हुन्छ त्यो कुराहरू चाहिँ युज गरिराख्नुपर्छ जस्तै मेन ब्ल्याङ्कमा गयो होइन अनि ब्ल्याङ्क पेजमा गयो अब मलाई मानौँ यहाँ कुनै चिजहरू चाहिँ मन परेछ क्या मलाई कुनै मन परेछ भने यहाँबाट कपी गरेर यहाँ पेस्ट गर्ने गर्नुहोस् क्या यसो अनि यो सेभ भइदिन्छ आफै होइन अनि यसलाई कन्ट्रोल सिफ्ट भी गर्नुभयो भने जस्तोको त्यस्तै पेस्ट हुन्छ क्या यो भनेको यो पेस्ट विथआउट फर्मेटिङ हो क्या यो कन्ट्रोल सिफ्ट भी पेस्ट विथआउट फर्मेटिङ अनि अर्को फेसिलिटी के छ भन्दाखेरि एजको एउटा फेसिलिटी के देखाउन खोजेको भन्दा जस्तै यहाँ हामीलाई कुनै चिज मन पऱ्यो है जस्तै कुनै पनि फोटो ल तपाईँले भिडियो हेरिरहनु भयो यो भिडियो हेरिरहनु भयो अनि भिडियोमा यो कुरा चाहिँ तपाईँलाई कोड कतै छ अनि कोड चाहिँ मन पऱ्यो कोड मन परिरहेको छ भने हेर्नुहोस् तपाईँले यहाँ क्याप्चर गरेर क्याप्चर एरिया गर्नुभयो भने अथवा क्याप्चर फुल पेज गर्नुभयो भने पनि फुल पेजै क्याप्चर हुन्छ क्या तपाईँको हेर्नुहोस् अनि यसलाई कपी गर्न सक्नुहुन्छ अनि यहाँ डक्समा आएर पेस्ट गरिदिनुहोस् सधैँको लागि यहाँ रहिरहन्छ अब हजुरको लागि हेर्नुहोस् यस्तो अनि बेरबेर गएर त्यही भिडियोमा हेरिराख्नु पर्दैन यो पनि एउटा एकदम बेनिफिसियल हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ अनि अर्को कुरा रहेको छ मैले मोस्ट युज गर्ने भनेको यो क्याप्चर फिचर छ नि वेब क्याप्चर यो लास्टै युज हुन्छ क्या
जता पनि तपाईँ पढिराख्नु भयो ठ्याक्कै स्क्रिन क्याप्चर गर्नुहोस् कपी गर्नुहोस् त्यसलाई लगेर यहाँ पेस्ट गरिदिनुहोस् कन्ट्रोल बी कन्ट्रोल सिफ्ट बीले पेस्ट विदाउट फर्मेटिङ गर्छ अनि कन्ट्रोल सिफ्ट बीले टेक्स्ट विदाउट फर्मेटिङ गर्छ जसले गर्दा यो धेरै फेसिलिटीहरू दिन्छ क्या यसले हरेक फेसिलिटीहरू प्रोभाइड गरेको छ अनि त्यसै गरी यो हेर्नुहोस् अनि यो चाहिँ मैले सुरुमा कसरी राखेँ त यो कुरा पनि म हजुरहरूलाई भन्छु यो जस्तै यो तिनवटा सुरुमै कसरी खुलिरहेको थियो यो खुल्न एड गर्नको लागि सिधै सेटिङमा जान सक्नुहुन्छ हजुरहरू अनि न्यू ट्याबमा गएर यो ओपन दिस पेजेस भन्ने अप्सन्सहरूमा पेजहरू एड गरिदिनु भयो भने यहाँ एड न्यू पेजेस जस्तै मलाई सुरुमै गुगल खोल्ने बनाउनु छ भने गुगल डट कम राखिदिन सक्छु म अनि सुरुमै जतिवटा पेज पनि एड गर्नु पाउनुहुन्छ यहाँ सुरुमै खोल्दा बित्तिकै जस्तै क्लोज गरेर हिँड्नुभयो तपाईँ अनि लिभ गरिदिनु भयो अनि जस्तै ठ्याक्क आउनुभयो अनि तपाईँले यो खोल्नुभयो खोल्दा बित्तिकै तपाईँले गुगल डट कम यहाँ पाइहाल्नुहुन्छ अनि केही खोज्न छ भने यहाँ पनि खोज्न सक्नुहुन्छ हेर्नुहोस् अनि सर्च इन्जिनलाई जेनरली गुगल मन पराउने गर्छन् हेर्नु अनि गुगल मन पराउने कारणले गर्दा यहाँ सर्च इन्जिनहरूको लागि पनि केही फेसिलिटीहरू दिएको छ डिफल्ट ब्राउजर त अफकोर्स यही नै राख्नुपर्छ अनि सर्च इन्जिन हेर्नु यसै त सर्च इन्जिनको लागि यहाँ तपाईँले सिधै भेट्नु भएन भने सर्च इन्जिन टाइप गर्न सक्नुहुन्छ सिधै एड्रेस बार्स एन्ड सर्च आउँछ यहाँ गुगल डिफल्ट हेर्नुहोस् गुगल डिफल्टमा छ बिङ रिकमेन्डेड भयो डगडगो चाहिन्छ भने जुनसुकै तपाईँलाई सर्च इन्जिन चाहिन्छ त्यही राख्न सक्नुहुन्छ क्या सो धेरै कस्टमाइजेबल छ फिचरहरू यो एजमा चाहिँ आशा छ तपाईँले यो भिडियो मन पराइदिनु भयो होला मन परेको भए लाइक गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला धन्यवाद